Hi guys, welcome to the basics of bartending. My name is Ram Gautam. म आज तपाईहरुलाई पोर टेस्टको बारेमा भन्नु गइरहेको छु. सो पोर टेस्ट गर्नुको लागि चाहिँ के चाहिन्छ सुरुमा त्यो हेरौँ है त. जस्तै दुईटा बोतल चाहियो अनि दुईटा शेकर चाहियो है. सो पोर टेस्ट गर्दाखेरि चाहिँ कसरी गर्ने त अब जो बिगिनर हुनुहुन्छ भने जस्तो एउटा पहिला चाहिँ सिंगल बोतलबाट गरौँ है. सो यसरी बोतललाई चाहिँ तपाईले बियर ग्राफमा समाउनु पर्यो अनि सर्कल बनाएर पोर गर्नु पर्यो यसरी. पोर गरिरहने है. अनि यो पार्ट दुख्छ है. त्यसपछि चाहिँ अलिकति राम्रो भइसकेपछि चाहिँ पुरै मजाले पोर गरिरहने. अब यसमा राम्रो भइसकेपछि चाहिँ हामीले अर्को पनि हातमा अर्को पनि बोतल राखेर दुईटै सी बनाएर चाहिँ पोर गर्ने. र पेन हुन्छ, मेन पार्ट पेन हुने चाहिँ यहाँ र यहाँनेरि पेन हुन्छ. सो अप्ठ्यारो नमानिकन पोर गर्नु होला. बिगिनर हुनुहुन्छ भने चाहिँ यो 3 देखि 4 चोटी डेली गर्ने 2 हप्तासम्म गर्नुभयो भने तपाईको मज्जाले ग्रिप बस्छ हातमा. सो फेरि पनि म गर्छु ल. सो यसरी पोर गरिरहने. सो अबको पार्ट हेर्नु है. जस्तो तपाईको यसमा चाहिँ के छ भने पोर, बाउन्स अनि स्विच छ क्या. सो यो चाहिँ अलिकति ट्रिकी छ है. जस्तो हामीले बत्ती निभाएर अन गर्छौं नि भने जस्तै यहाँ है. पोर, बाउन्स अनि स्विच. सो 3टा मुभ भयो है. सर्कल, पोर, बाउन्स अनि स्विच है. अब दुईटैमा गर्छु है म है. सो दुईटा बोतल समायो, दुईटैलाई सर्कल गर्ने, पोर, बाउन्स अनि स्विच है त. आई होप यो पोरले तपाईलाई हेल्प गर्छ है. र थ्यांक यू सो मच.